है एभ्रिवान नमस्ते। पुरै देश चाहिँ चुनावीमय भएको छ। म पनि आफ्नो भोट सुरक्षित गरिसकेपछि पाल्पामा अहिले केही कामले गर्दाखेरि चितवनमा छु। अहिले यो देखिरहनु भएको चाहिँ इट्स कल पारस बस पार्क। अनि तपाईँ इभी युजर हो र कतै जाँदै हुनुहुन्छ अथवा चितवनमा फ्रिक्वेन्टली आउनुहुन्छ भने यो चार्जिङ स्टेसनमा आउन सक्नुहुन्छ। यहाँ लट्स अफ द चार्जिङ स्टेसन छ। यु क्यान सी यो लाइनमा पुरै बसहरू यसको उतापट्टि पनि गर्न सकिन्छ एन्ड यतापट्टि पनि तपाईँको छ प्राइभेट चार्जिङ पारी पनि छ। यो ठ्याक्कै समिट हेल्थ केयर हस्पिटलको ब्याक साइडमा हो। पारस बस पार्क अलिकति भित्र आइसकेपछि यु फाइन्ड दिस चार्जिङ स्टेसन एकदमै धेरै छ। सो सबै प्याक हुने चान्स कम हुन्छ। हामी आउँदा बित्तिकै वान वाज अबाउट 98 इमिडिएटली पालो आयो। चितवनतिर आउँदै हुनुहुन्छ र इफ यु आर द इभी युजर अब इट्स आई थिङ्क अबको गभर्मेन्टले इभीलाई अझै प्रोत्साहन गर्छ जस्तो मलाई लागिरहेको छ। तपाईँ पनि इभी किन्ने सोच्दै हुनुहुन्छ भने मेरो 3 इयर्सको एक्सपिरियन्सले के भन्छ भने अल ओभर नेपालमा ट्राभल गर्दै हुनुहुन्छ भने नो वरी, इभी स्टेसन चार्जिङ स्टेसन चाहिँ एभाइलेबल छ। एज पर यो विस आइस भेहिकलमा जानुहुन्छ इभीमा जानुहुन्छ त्यो त मैले भन्ने कुरा भएन, त्यो त तपाईँको बिल्कुल आफ्नो डिसिजन भयो। तर एउटा कुरा मनमा लागिरहेको छ तपाईँलाई, म ट्राभल गर्दाखेरि चार्जिङ स्टेसन छैन जस्तो लाग्छ। जहिले अहिले म आइम द डल्फिन युजर, इट्स अबाउट 55 ले चार्ज भइरहेको छ भनेपछि इट टेक्स हार्डली 30 मिनट्स जति लाग्छ मेरो लागि। फाइन, चार्जिङ स्टेसनको प्रब्लम छैन। तपाईँ इभी युजरमा यो सङ्ख्या छ भने यसलाई ख्याल गर्नु होला। थ्याङ्क यू सो मच। नमस्ते, फेरि भेटौँला।